हेलो साथीहो, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई। यस ज्ञान स्क्रिन युट्युब च्यानलले धारावाहिक रूपमा वाचन गर्दै आइराखेको इन्द्र सुन्दास ज्यूद्वारा रचित लघु उपन्यास जुनेली रेखाको 11औं श्रृंखलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आउनुहोस् सुरु गरौँ। जसले चरमदण्ड पाउँदा मालिनीलाई मैले साह्रै नजाति काम गरेछु भन्ने सुद्धि आयो अनि यसको प्रतिक्रियाले उसलाई धेरै दिन प्रचण्ड रूपले पिरोलिरह्यो। तर दिन जति बित्दै गए उति त्यो प्रतिक्रियाको भयंकरता हराउँदै गयो। उसले बल्ल निन्द्रा पाउन थाली अनि फुङ हराएको उसको अनुहारमा यौवन सुलभ रङ फेरि चढ्न थाल्यो। कमान छाड्ने राति जसले उसको दैलोमा छाडिराखेको फर्सीका गट्टा र इस्कुसको कोसेली उसले घरभित्र त लुकाई, तर 2 दिनसम्म तिनलाई छोइनन्। उसलाई यो एउटा प्रहेलिका जस्तो लाग्यो, जसले साटो फेर्न जनपलाई मन्त्र फुकाइवरी मलाई बिगार्न छाडिराखेको होला भन्ने उसको अन्धविश्वास मनमा पर्यो। कसैले नदेखेको बेला इस्कुस र फर्सी खोल्सामा मिल्काइदिने मन भयो। कसैलाई दिउँ त्यो पनि अप्ठ्यारो, कहाँबाट पायो भनेर सोधे के जवाब दिने, अन्ततः कुरा कहाँ पुग्ने हो। शङ्का र लोकनिन्दाको माझमा पर्दा ऊ हदबुद्धि भई, तर एकछिनमा उसको पश्चातापी मन पल्टियो। होस् मरे पनि मरौँ, खान्छु भनेर उसले गट्टा काटेर तिउन पकाएर खाई, तर उसको टाउकोसम्म दुखेन। मर्नुको कुरा परै जाओस्। एक्लो जीव जसले छाडेको कोसेली उसले 7 दिन खाई, त्यो खाँदा उसको मन एकचोटि अमिलो हुन्थ्यो। बेली छोकरी मरेपछि अब त साहेबले बेलायत गएर बिहा गर्छ होला, आधा उमेर ढल्किसक्यो, बिहा गर्न किन नतातिएको होला भनेर राइटर, सरदार र अरू पुराना कर्मचारीहरू साहेबहरू दार्जिलिङको क्लबमा गएका बेला भेला भएर आपस्तमा कुरा गर्थे। बडा राइटर भन्थ्यो, अरे तिमीहरूलाई के थाहा, साहेबहरू 40 नपुगिन्जेलसम्म आफूलाई छोकडा सम्झन्छन्, 40 नागेपछि मात्र जवान भए भन्दछन् र घरजाम गर्ने मेलो गर्छन्। अब हाम्रो बडा साहेबले बिहा गर्ला, फिक्री नगर। तर कोही बिहे नगरी बुढो हुन्छन्, कन्ने केटा भएरै मर्छन्। राजा खाललाई बिहा गर्ने के दरकार, मन बोलाउने सब इन्तजाम छ उनको। क्लब, खेल तमासा, जुवा, रेस, डान्स पार्टी, पिकनिक, हन्टिङ, फिसिङ, फरेनको 101 वाइन, लेडी फरेन, अन्त के खोज्नु, बिहा गर्ने फुर्सद कहाँ छ र। हामी गरिब जुवालाई जस्तो हो र, देशकाई शेष भएको अवकाश प्राप्त बेराले भन्यो। बेली मरेको निकै महिना भयो, तैपनि साहेबले मेम विवाह गरेर गृहस्थी गर्ला जस्तो लक्षण देखिएन। उसको नजर मालिनीपट्टि पो परेको छ भन्ने काने साउती सुनिन थाल्यो। कुरा खुस्काउने कोठीका चाकर र कोठी रुङ्नेहरू थिए। कुरा तथ्य थिएन, जसलाई कमानबाट धपाइदिएकोमा मालिनीले गुण मानेको होली भन्ने साहेबले अनुमान गरेको थियो। अर्कोतर्फ आफ्नो भित्र मतलब पुरा हुनमा बाधा खडा भएको हटाउने निहु पाउँदा ऊ खुसी भएको थियो। उसले मालिनीलाई बिस्तार बिस्तार गुलियो वचनद्वारा वा अभिभावक झैँ सुख दुःखको विषय सोधपुछ गरेर उसको चित्ताकर्षण गर्ने चेष्टा गर्यो। मालिनी कमानकी एउटी अदना मजदुरी गरी खाने विधवा भए तापनि ऊ त्यति साह्रो लाटी थिइन। साहेबको चाला बुझ्न थालेकी थिए, तर आफ्नो गुजरा गर्नै पर्ने जुन अवस्थामा भए तापनि मान्छे मात्रलाई बाँच्ने इच्छा हुँदो रहेछ। कुनै प्राणी त्यस्तै आत्महत्या गर्न तयार हुँदैन। यो प्राणको यस शरीरको माया प्रबल हुँदो रहेछ, सबैलाई अजम्बरी हौँ भन्ने जस्तो लाग्दो रहेछ। मालिनीलाई अब यो छँदा खाँदाको नोकरी चटक्क छडेर म एउटी असहाय दुखी आइमै कहाँ जाउँ भन्ने भो। साहेबको कुदृष्टिबाट रक्षा पाउन के उपाय गरौँ कि कता लागु भनेर अरूलाई अर्थी मान्नु पनि लास मर्दो आफैले कुरा कोट्याए जस्तो। ऊ बडो अन्यलमा परी। तै दिन बित्दै गए। ऊ आफ्नो काम ठिकसँग गर्थी, आफ्नो झुप्रोमा आउँथी, कुसमयमा बाहिर ऊ निस्किँदैनथी। औ कसैलाई ऊ प्रति सन्देह गर्ने अवसर दिँदैनथी।
मालिनीको ग्रह बिग्रेकै रहेछ भन्नु पर्यो। साहेबले उसलाई चाहना गरेको जो एउटा गन्ध हावामा मन्द मन्द चलेको थियो त्यो हराउला भनेको त उल्टो चर्को हुने छाट देखियो। एक दिन साहेब फेरि खुसमिसास देखिएर फुल स्याहार्दै गरेकी मालिनीनिर गएर उभियो। साहेब आफ्नो छेउमा आएर त्यसरी उभिएको मालिनीलाई पटक्क मन पर्दैन थियो। ऊ साहेब कोठीभित्र जाओस्, उसको छेउमा नबिदियोस् भनेर ईश्वरलाई मनमनै पुकार्थे। यसभन्दा बढ्ता ऊ के गर्न सक्थे? साहेब उसको रोजीरोटी दिने मालिक, उसले जसो गरे पनि हुने कमानको राजा, उसलाई 7 खुन माफ छ। कमानभित्र जेसुकै भन्न पाउने, जस्तो सुकै ऐन चलाउन पाउने उसको अधिकार छ। त्यसको प्रतिवाद गर्न पाइँदैन, खाली सुन्नुपर्छ, सहनुपर्छ, आफ्नै रगतको थोपो निल्दै वा हृदय जलाएर खरानी पार्दै। त्यस्तो अकाट्य अधिकारमा अडिएर त्यसले मिश्री मिलाएका केही अनौठा शब्दको प्रयोग गरी मालिनीलाई बेली छोकडी मर्नाले रिक्त भएको स्थानलाई पूर्ण गर्ने प्रस्ताव आकस्मत गर्यो। यस प्रस्तावले नीला पहेँला राता फुलहरूका बीचमा बसेर बगैँचा गोड्दै गरेकी मालिनीको अनुहारको रङ पनि एकैछिनमा त्यस्तै नीलो पहेँलो रातो भयो। उसलाई त्यही धरतीमा बिलाउँ जस्तो लाग्यो। उसको शरीर झमझमाएर ऊ निहुरिरही। अघिका युगमा कैयौं अलौकिक घटनाहरू हुन्थे होलान्, सत्यता, पवित्रता र गम्भीर विश्वासको फलस्वरूप। तर यो सन्देह, घमल र अश्रद्धको घोर कलिकालमा जडवरी घडीको काँटा किन पछिल्तिर सर्थ्यो? केही पला बितेपछि उसको अनुहारमा रङ फेरिन छाड्यो र ऊ फेरि प्रतिष्ठित भई अझ पनि आफ्नो अघिल्तिरको छाया नसरेको देख्दा उसले पुलुक्क मास्तिर हेरी। अग्लो गोरे कैला जुगा र केश भएको साहेब मुसु मुसु हाँस्दै उसलाई हेरिराखेको थियो। मालिनीको भित्र साहस एउटा बल उब्जियो र उसले प्रतिवाद गरी, साहेब, तिमी यति ठुलो मालिक भएर कस्तो कुरा गरिराखेको? यस्तो कुरा मसँग नगर, म अरू आइमै जस्तो होइन। ऊ भनभनाउँदै त्यहाँबाट उठेर अलि पर गएर भुइँको झार बेधडक उखाल्न थाली। साहेब त्यहाँबाट उठेर कोठीतिर लाग्यो। मालिनीले उसलाई अरूले नसुन्ने गरी सकेसम्म सरापी। कुरा त्यतिमै टुङ्गेन। साहेबले अर्को चाल चल्यो। कमानमा उसले कति मानिसहरूलाई छानेर आफ्नो हतियार बनाएको थियो। तीमध्ये ज्यादै पत्यारो थियो चियावाला सरदार। निमिकको सोझो हुनु भन्ने उतिको आडमा उसले साहेबको प्यारो हुनलाई मौका हेरी निकै गर्नु नगर्नु गरेको थियो। साहेबको क्रूर शासनमा ऊ एउटा दरिलो सहायक बनेको थियो। साहेबले जतिकै अन्य बोलोस् कि नगरोस् ऊ न कहिले विरोध गर्दैन थियो। उसको जौँ खानु, उसको जुङ्गा मोल्नु कहिले हुन्थ्यो भनेर कमानमा मानिसहरूसँग ऊ सधैँ साहेबको पक्षमा बोल्थ्यो। साहेबले उसलाई एक दिन एकान्तमा बोलाएर दुःख सुखका कुरा गरी टोपल्यो अनि निकै ठुलो बक्सिसको लोभ देखाएर आफ्नो लागि नयाँ छोकरीको भर्ना गराउने भार उसलाई दियो। चियावाला सरदारले यस्तो काममा अनकानी गर्यो, टार्ने कोसिस गर्यो अनि आफू पन्सिनलाई अरू जुक्ति वा अरू मान्छे देखाइदियो। तर साहेबले लेडी ढिपी गर्दा र ऊ फन्कँदा उसले हार खानु पर्यो र एक पटक मालिनीसँग कुरा गरिदिन ऊ तत्पर भयो। एक साँझ कहिले नआउने चियावाला सरदार आफ्नो झुपडीमा उपस्थिति हुँदा मालिनी छक्क परी। घरभित्र पिरामा बसेर थुकचुक मान्दै भए तापनि पहिले नै रिसाउँछे होली भनेर थुमथुमाउने शब्द प्रयोग गर्दै साहेबको प्रस्ताव उसले मालिनीलाई सुनायो। मालिनी सन्न परी प्रस्ताव सुनेर होइन, किनकि साहेबको यो प्रस्ताव उसका निम्ति बासी भइसकेको थियो। तर कुरा त्यहाँसम्म पुगेछ भनेर तैपनि चियावाला सरदारले उसको उच्च भविष्य देखाउँदै ललाई फकाई गर्यो। तर मालिनीले बलियो मन पारेर भनी, मलाई तिम्रो छोरी बराबर सम्झ बाबु, यस्तो कुरा एकदम नगर, मेरो रक्षा गरिदेऊ बरु, नत्र फाल हानेर मर्छु। मालिनीको दृढ संकल्प सुनेर चियावाला सरदार तर्सियो अनि सचेत पनि भयो। साँच्चै आफ्नी छोरी उपर यस्तो कुरा आइलाग्यो भने उसले के गर्ने थियो? यस प्रश्नले उसलाई विचलित गरायो।
भइगयो नि, सुर्ता नगर, त्यस कुहिरेलाई म टारिदिन्छु। साह्रै गर्यो भने एउटा उपाय निकालौँला भनेर चियावाला सरदार घर फर्कियो। निकै दिन उसले यो कुरा च्यापेर राख्यो, तर एक दिन साहेबले फेरि एक्लासमा त्यो कुरा सोध्यो। चियावाला सरदारले तिम्रो प्रस्ताव फेल भयो भन्ने किसिमको रिपोर्ट त दिएनन्। तात्तै खाउँ जली मरौँ भन्नेपट्टि नलागौँ। अहिले नाइनस्ती गरे तापनि बिस्तारो बिस्तारो त्यसको मन फर्कला। सबुर गरौँ भनेर साहेबको मन राखिदियो। साहेबलाई टाढैबाट देख्दा मालिनीको मनमा उत्पीडन घृणा उत्पन्न हुन्थ्यो। आफ्नो छेउमा आएर ऊ उभिँदा यमराज उभिए जस्तो लाग्थ्यो। त्यस्तोको छाया तक आफूमा नपरोस् भनेर उसले एउटा तरतिब गरी। उसले लगत्तै आफूपट्टिको सरदारलाई भेटेर बिन्ती गरी, सरदार मामा, मलाई कमानपट्टि हालिदेऊ, अब कोठीमा काम गर्दिन। उसको अँध्यारो अनुहार देखेर सरदारले हुन्छ भन्ने आश्वासन त दियो, तर साहेब कहाँ गएर मुख खोल्ने उसको साहस भएनन्। मालिनीको बदली भएन होला भन्ने आशा पनि हरायो। निन्द्रा हराएकोले गर्दा मालिनीलाई साह्रै छटपटी लाग्यो। ऊ आँगनमा निस्की पूर्णेको रात भए तापनि तल धरती अँध्यारो भएको थियो। कालो मेघले जुनलाई डम्म ढाकेको थियो। ऊ पिँढीमा बसी अनि मनमा त्यही कुरा खेलाउन थाली। अब कसो गर्ने? साहेबको छोकडी भएर जुनी बिताउने कि कमानबाट भागेर अन्यन्त्र जाने, कि केही गरेर पनि भएन भने आत्महत्या गर्ने? छि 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 छि, ऊ साहेबकी छोकडी 1 नहुने, 2 नहुने, 3 नहुने, अब आत्महत्या गर्ने। त्यसो भए कमानबाट भाग्ने यही एउटा सजिलो बाटो छ। साँच्ची नै भाग्ने। जुनलाई ढाक्ने कालो मेघ पनि खसेर अलि तल पुगेछ। त्यसको शिखरमा समानान्तर जुनेली प्रष्ट देखियो, अति सुन्दर, स्वर्गीय। मालिनीले त्यो हेरिरही अनि उसले प्रेरणा पाई, मेरो पनि यो कालो ग्रह हटेपछि शुभ दिन आउला, यतिकै नहरला। कति दिन कति रात मनमा कुरा खेलाएर मालिनीले निर्णय गरी कमान त्याग्नै पर्छ। तर कमानबाट भागेर कहाँ बास पाउने? उसलाई यी कति कुराले गर्दा जसेको बारम्बार सम्झना हुन थाल्यो। भारतीय एवं युरोपी मनोविज्ञानीहरूले यो तथ्यमा निश्चिततासित पुगेका छन् कि जति पनि शक्ति मानवीय जीवनहरूले प्रकाश गर्दछ, ती समस्त शक्ति महाजागतिक मन जम्मै शक्तिको मूल हो। महाजागतिक मनको एउटा नित्य स्रोत छ जो आदिकालदेखि प्रभावित रहेको छ। जसरी भुमरी र छाल स्रोतसित सम्बन्धित छन्, महाजागतिक मनको आधारमा प्रत्येक मनका भुमरीहरू अरू मनका भुमरीहरूसित संलग्न भएका हुन्छन्। मन आत्मशक्ति हो। मनद्वारा नै 12 गज मौरो वा विचित्र विश्वको स्वरूप लिएर प्रकट हुन्छन्। महाजागतिक मन समस्त मनहरूको समष्टि हो। व्यक्तिगत मन जागतिक मनसित सम्बन्धित हुन्छ। जागतिक मन हरिण्यगर्भ, अति चैतन्य मन, अनन्त मन, विश्वव्यापी मन पर्यायवाची शब्द हुन्। यो शब्द भेद मात्र हो। मन अति सूक्ष्म हुनाले अरू मनहरूसँग निकट संस्पर्श वा संगतमा हुन्छ। मानिसका काया उनका माझमा बाधा भइदिए तापनि यस आधारमा एउटा मानिसले उनै अर्को मानिसको एकचित्त भएर सम्झना गर्यो, या आधारमा एउटा मानिसले कुनै अर्को मानिसको एकचित्त भएर सम्झना गर्यो तथा उसको विषयमा मनमा एकहोरो कुरा खेलाइ बस्यो भने त्यसको तरङ्गले त्यो अर्को मानिसको हृदय तन्त्रीलाई कम्पित गराउँछ र परिणाम स्वरूप उसले पनि आफूलाई यसरी टाढा वा अदेखबाट स्मरण गर्ने मानिसको चित्र आफ्नो मान स्पटमा देख्दछ। ठूलो पोखरीको वारी एक छेउमा कसैले ढुङ्गा हाने पानीमा उठेको तरङ्गको असर पारीको किनारासम्म पुगे जस्तै। मेकी चिया कमानमा मानसिक पिरोलमा परेकी मालिनीले गरेको एकाग्र स्मरणको अदृश्य स्पदनले दार्जिलिङ सहरमा हट्टा बाहिर भइबसेको जसेलाई बाडुली चलाउनसम्म चल्यो अनि उसलाई मालिनीको यादले एकहोरो पार्यो।
हवस् त साथीहरु, आजलाई भने यति नै। फेरि पनि यसको अघिल्लो खण्ड लिएर अर्को श्रृङ्खलामा पुनः हाजिर हुने नै छु भन्ने वाचाको साथमा बिदा लिँदैछु। नमस्ते।